ओके, गुड मॉर्निंग एवरीवन। गुड मॉर्निंग सर। ओके, टुडे आई एम टेकिंग अ शॉर्ट क्लास ला। जस्ट विल सॉल्व सम ऑफ द क्वेश्चन आंसर्स टुडे। यहाँ हेर यो जुन एक्सरसाइज 11.32 जुन छ त्यसमा हाउ डु यू सिन्थेसाइज द फलोइङ एप्रोप्रिएट एल्किन्स फ्रम फलोइङ फ्रम एप्रोप्रिएट एल्किन भनेको छ है। सो हाउ यो जुन चाहिँ प्रडक्ट दिएको छ फर्स्टमा ए यो है त्यो साइक्लोहेक्सेनमा एउटा सिएच थ्री छ देन अर्को ओएच एट्याच भएको छ। सो हाउ डु यु लाइक ओप्टेन दिस फ्रम अ सुटेबल एल्किन भनेको छ है। सो एल्किन याद गर्नु है, सुटेबल एल्किन। सो एल्किन कस्तो गर्नु पर्यो सच द्याट अब एल्किन चुज गर्दाखेरि हेर यो मेन स्ट्रक्चर त त्यही बस्छ है। सो यसमा कार्बन काउन्टमा केही फरक पर्दैन ठिक छ। अब यहाँ अब डबल बोन कहाँ राख्ने भन्ने कुरा आउँछ है। सपोज मैले डबल बोन यहाँ राख्यो, सपोज डबल बोन यहाँ राख्यो भने यो माकोनिकफ रुलले एडिसन हुन्छ होइन। एच प्लस स्ल्यास एच टू हो भनेपछि माकोनिकफ रुलले एउटा के जान्छ, एच प्लस जान्छ र ओएच माइनस जान्छ। त नेगेटिभ पार्ट कहाँ जान्छ भन्दा कार्बन ह्याभिङ लेसर नम्बर अफ हाइड्रोजन एटम। सो यो यहाँ जान्छ। सो त्यो गयो भने हाम्रो प्रडक्ट हुन्छ, त्यो गऱ्यो भने चाहिँ हाम्रो जुन चाहिँ प्रडक्ट हुन्छ द्याट विल बी समथिङ लाइक दिस। यहाँ एउटा सिएच थ्री अलरेडी थियो त यहाँनिर ओएच झुन्डिन्छ। सो यहाँनिर ओएच झुन्डिन्छ र जुन चाहिँ ओएच छ त्यो चाहिँ यता एच चाहिँ यतापट्टि जान्छ नि त ब। सो यो त हामीलाई डिजायर प्रडक्ट होइन यो चाहेको ठिक छ। सो डिजायर प्रडक्ट चाहेको गर्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ वी निड टु डु सम मोडिफिकेसन ल। यता यो गर्नु हुँदैन। सो हाम्रो जुन चाहिँ प्रडक्ट हुन्छ द्याट यस्तो छ त यहाँनिर मैले डबल बन्ड लगायो ओके। अब डबल बन्ड लगायो भने के हुन्छ त के हुन्छ डबल बन्ड लगायो भने हेर है ओएच कता जान्छ, ओएच यता जान्छ फेरि किन यसमा त एउटा हाइड्रोजन छ नि त, यसमा दिस वान हाइड्रोजन हियर। सो हाइड्रोजन यता जिरो छ ल। सो यो पनि भएन ठिक छ। हाउ डु सिन्थेसाइज विथ द एप्रोप्रिएट एल्किन ओके। सो यो गर्दा भएन। सो आइदर यु हेभ टु डु द हाइड्रोबोरेसन अक्सिडेसन किनभने हाइड्रोजन चाहिँ तिम्रो ओएच चाहिँ अर्को साइड चाहियो नि त होइन। सो यो नगरेर यु निड टु डु हाइड्रोबोरेसन अक्सिडेसन ओके। सो यो अर्कोपट्टि चाहिन्छ भने चाहिँ यु निड टु डु द हाइड्रोबोरेसन अक्सिडेसन। सो वाट इज द रिएजेन्ट, बी एच थ्री ट्वाइस BH3 ट्वाइस है। त्यहाँबाट नेक्स्टमा चाहिन्छ स्टेप वान र स्टेप टूमा चाहिँ हुन्छ H2O H2O 3H2O2 र OH माइनस। सो यो गऱ्यो भने चाहिँ एन्टी मार्गनिकफ रुल फलो हुन्छ ल। सो हाउ डु सिन्थेसाइज द फलोइङ फ्रम एप्रोप्रिएट एल्किन भनेर भनेको छ। सो एल्किन यो हुनु पर्यो र रिएजेन्ट पनि यो हुनु पर्यो, एन्टी मार्कोनिकफमा जानु पर्यो। त्यस्तै प्रकारले यहाँनिर नेक्स्ट क्वेसन हेर। सो स्ट्रक्चर यो छ है। सो यसको लागि अब डबल बोन्ड कहाँ राख्ने भन्ने कुरा आउँछ कि चाहिँ तिमीले यहाँ राख्नु पर्यो कुनै यो दुईपट्टि इक्विभेलेन्ट होस् कुनै एक साइड राख्नु पर्यो कि चाहिँ यतापट्टि राख्नु पर्यो ठिक छ। सो यहाँनिर दुईवटा अप्सन छ। सो कुन चाहिँ अप्सन चाहिँ राइट हुन्छ क्यान यु टेल मी, यो ए र बीमा कुन चाहिँ करेक्ट हो यसमा द रिएजेन्ट जे हाल्दा हुन्छ रिएजेन्ट मैले एच प्लस र एच टुओ हाल्दैछु। सो एच प्लस र एच टू हाल्दाखेरि अघि भनेको जस्तै एच प्लस र ओएच माइनसको कुरा आउँछ। सो नेगेटिभ पार्ट कहाँ जान्छ, कार्बन ह्याभिङ लेसर नम्बर अफ हाइड्रोजन। सो यहाँनिर दुईवटा हाइड्रोजन छ है,
यो यहाँनिर जुन चाहिँ छ नि डबल बोन्ड, यहाँ कार्बन छ, यहाँ दुईवटा हाइड्रोजन छ, बुझ्नु पऱ्यो यो चाहिँ। यु हेभ टु अन्डरस्ट्यान्ड देयर आर टु हाइड्रोजन हियर एन्ड माथिल्लोपट्टि जिरो हाइड्रोजन छ। सो भनेपछि ओएच अभियसली जिरो हाइड्रोजनमा जान्छ होइन। सो इफ यु सी इन बोथ द केस, इन द इफ यु सी इन द बोथ द केस, बोथ विल बी द करेक्ट आन्सर। ल सो यो पनि करेक्ट हुन्छ, यो पनि करेक्ट हुन्छ। बुझ्यो यो? यस, दुइटै करेक्ट हो। किन भन्दाखेरि सुन, किन भन्दाखेरि ओएच कहाँ जान्छ भने कार्बन ह्याभिङ लेसर नम्बर अफ हाइड्रोजन होइन। सो ले डबल बोन्डमा इफ यु सी, मैले अघि भने यहाँ यो यहाँको छ भन्दा सी छ, यहाँ एचएच छ नि त, लेखेको छैन, बट यु हेभ टु अन्डरस्ट्यान्ड दिस इज एचएच। यसमा एउटा सी छ, त्यहाँदेखि दुईपट्टि बोन्ड छ। सो माथिल्लोपट्टि जिरो हाइड्रोजन छ, तल्लोपट्टि टु हाइड्रोजन छ। सो कतापट्टि लेस हाइड्रोजनमा ओएच जान्छ नि त, सो जिरो हाइड्रोजनमा ओएच गयो नि त। सो त्यो गर्दाखेरि यु विल गेट दिस प्रडक्ट। त्यस्तै प्रकारले अर्को पट्टि हेऱ्यो भने यसमा जिरो हाइड्रोजन छ, एउटा केही छैन, मिन्स देयर इज वान हाइड्रोजन हियर। ओके, सो कार्बनको तिनवटा मात्रै बोन्ड देख्दैछ, कार्बनको तिनवटा मात्रै बोन्ड देख्दैछ, द्याट मिन्स यसमा वान हाइड्रोजन छ, यसमा जिरो हाइड्रोजन छ। ल बुझ्दैछ? सो कतापट्टिपट्टि ओएच जान्छ भन्दाखेरि लेसरपट्टि जान्छ नि त, सो जिरोपट्टि जान्छ। सो यो पनि करेक्टै हुन्छ, किनभने मेजर प्रडक्ट कता माकुनीको रुलले के भन्छ भन्दा नेगेटिभ आर्टर भ्यारिनम विल बी एट्याच टु द्याट कार्बन विच पोजेसेस लेसर नम्बर अफ हाइड्रोजन भनेको छ। सो जिरो इज लेसर, सो त्यतापट्टि जान्छ। सो यो केसमा बोथ विल बी करेक्ट। ल र रियजेन्ट चाहिँ याद गर्नु, यो हुन्छ ल एच प्लस एच टुओ डाइरेक्ट गर्दाखेरि, ठिक छ? यस सर। ओके, नेक्स्ट क्वेसनहरू नाउ। यहाँ नाउ यहाँ नाउ यसमा हेर, मैले अलरेडी दुईवटा अप्सन बनाएको छु। यो प्रडक्ट हामीलाई चाहिएको छ है। सो यो प्रडक्ट जाँदाखेरि मैले सिम्पली मैले चुज गर्दैछु एच प्लस र एच टुओ रिएजेन्ट, फाइन। सो यो गरेपछि चाहिँ वाट विल बी द आवर लाइक रिएजेन्ट कतापट्टि हुन्छ, जस्ट क्यालकुलेट इट। ल यसमा दुईवटा हाइड्रोजन छ, यसमा एउटा हाइड्रोजन छ, एउटा हाइड्रोजन छ भने त्यो कार्बनको कतिवटा बोन्ड काउन्ट गर्नु पऱ्यो नि त। यो कार्बनको तिम्रो तिनवटा बोन्ड छ भनेपछि एउटा हाइड्रोजन छ, र साइडको कार्बनको दुईवटा बोन्ड छ, द्याट मिन्स दुईवटा हाइड्रोजन छ, भयो। र तलपट्टि गएर हेऱ्यो भने यसमा पनि एउटा हाइड्रोजन छ र अर्कोमा पनि एउटा हाइड्रोजन छ, है। सो तल्लो स्ट्रक्चर लियो भने त तिम्रो ओएच कतै पनि जानु सक्छ नि त, कतै पनि जानु सक्छ, किन बोथ साइड वान वान हाइड्रोजन छ। ओके, सो हामीलाई चाहिएको चाहिँ स्पेसिफिक एउटा पोजिसनमा हो नि त, अगाडिको पट्टिको पोजिसनमा चाहिएको हो नि त, अगर सेकेन्डको स्ट्रक्चरमा हेर्दैछ भने चाहिँ। सो सेकेन्डको स्ट्रक्चर लिनु भएन त्यही कारणले, सो द करेक्ट वान इज फर्स्ट वान, किन फर्स्ट वान लियो भने चाहिँ स्पेसिफिक कार्बन ह्याभिङ लेसर नम्बर अफ हाइड्रोजनमा चाहिँ ओएच जान्छ नि त। सो त्यो गर्दाखेरि चाहिँ हाम्रो यो डिजायर प्रडक्ट पाउँछ, बुझ्यो? स्ट्रक्चर टूबाट पनि यो हाफ अफ द प्रडक्ट हुन्छ, तर हामीलाई चाहेको मेजर प्रडक्ट हो। सो त्यसले गर्दाखेरि त्यो लियो भने चाहिँ डेफिनेटली एउटा प्रडक्ट पाउँछ एज अ मेजर प्रडक्ट। ठिक छ? अब यसमा हेर, अब यसमा हेर नम्बर थ्रीमा, सो के चाहिँ लिने त, स्ट्रक्चर कस्तो लिने भन्दाखेरि यो स्केलेटल त्यही बस्छ, यसमा केही चेन्जेस आउँदैन। यो छ, यो छ, यो छ र यहाँ छ है। अब यो छ, अब अब डबल बोन्ड मैले कता राख्नुपर्ने, सच द्याट आवर प्रडक्ट विल बी लाइक दिस, यो माथिको प्रडक्ट है, द्याट मिन्स यो र यहाँ त छँदैछ, र ओएच चाहिँ यहाँ आउनु पऱ्यो। अब ओएच चाहिँ यतापट्टि आउनु पऱ्यो, ओएच चाहिँ यतापट्टि आउनु पऱ्यो भन्दाखेरि, नाउ यु क्यानट पुट यहाँ बोन्ड गर्नु फाइदा छैन है, यहाँ बोन्ड गर्नु फाइदा छैन, किन छैन, यहाँ गर्दाखेरि हेर त बोथ साइड जिरो जिरो हाइड्रोजन हुन्छ, बोथ साइड जिरो हाइड्रोजन, किनभने यो कार्बनको चारटै बोन्ड हुन्छ, यता पनि चारटै बोन्ड हुन्छ। सो यो गर्नु फाइदा छैन। सो इफ आई डु हियर, यहाँ गऱ्यो भने इज इट ओके,
एकपट्टि कतिवटा हाइड्रोजन छ? जिरो हाइड्रोजन छ, यहाँ तिम्रो जिरो हाइड्रोजन छ, यहाँनिर वान हाइड्रोजन छ, बुझ्दैछ? त्यो जुन चाहिँ सेन्टरको कार्बनको हेर त बोन्ड, सेन्टरको कार्बनको बोन्ड चारवटा हुँदैछ नि त। ओके, सो ग्रिनले गरिदिन्छु। सो या सो यसो गऱ्यो भने चाहिँ अब एच प्लस र एच टुओ मिल्यो भने चाहिँ एक्ज्याक्टली बनिन्छ कि बनिँदैन? बनिन्छ, बिकज कार्बन ह्याभिङ लेसर नम्बरमा ओएच ग्रुप जान्छ र अर्कोपट्टि अभियसली एच जान्छ, ठिक छ? सो एच प्लस र ओएच माइनसको कुरा आउँछ र यो चाहिँ ओएच चाहिँ अभियसली लेसरपट्टि जान्छ र एच अर्कोपट्टि जान्छ एन्ड डबल बोन्ड टर्न्स इन्टु सिङ्गल बोन्ड। डन। अनि यो जुन चाहिँ छ 11.21 को, ओके, यो अस्ति हामीले जुन चाहिँ हिजो डिस्कस गरिसकेको छ, अस्ति क्लासमा डिस्कस गरिसक, सो त्यो आई हेभ अलरेडी डन, जस्ट गो थ्रु इट। ल, जस्तै यहाँ भनेको छ, नेम द रिएजेन्ट युज फर द फलोइङ रिएक्सन्स। नम्बर वान, अक्सिडेसन अफ प्राइमरी अल्कोहल टु कार्बोक्सिलिक एसिड। अक्सिडेसन अफ प्राइमरी अल्कोहल टु कार्बोक्सिलिक एसिड, ठिक छ? सो अल्कोहल टु कार्बोक्सिलिक एसिड गर्दाखेरि रिएजेन्ट के भने, स्ट्रङ अक्सिडाइजिङ एजेन्ट मैले भनेको छुइनँ, सो स्ट्रङ अक्सिडाइजिङ अक्सिडाइजिङ एजेन्ट। ओके, सो स्ट्रङ अक्सिडाइजिङ एजेन्टमा को आउँछ? एल्कालाइन KMnO4 अथवा एसिडिक K2Cr2O7, है? तर मलाई कार्बोक्सिलिक एसिड चाहिएन, एल्डिहाइड चाहियो। जस्तै यहाँ सेकेन्ड क्वेसनमा भन्दैछ, अक्सिडेसन अफ प्राइमरी अल्कोहल टु एल्डिहाइड। अक्सिडेसन अफ प्राइमरी अल्कोहल टु एल्डिहाइड गर्नु छ भने वाट इज द रिएजन भनेको छ? पिसिसी, द्याट इज पाइरिडिनियम क्लोरो क्रोमेट। ल, यो गऱ्यो भने चाहिँ एल्डिहाइडमा स्टप हुन्छ। अर्को छ ब्रोमिनेसन अफ फिनोल। ओके, यो बुकमा छ, यो चाहिँ असमको समट इट इज कल्ड अनकन्ट्रोल्ड रियाक्सन हुन्छ। यो चाहिँ सिम्पल ब्रोमिन मात्रै हाल्दाखेरि, ओके, सो सिम्पल ब्रोमिन मात्रै हाल्दाखेरि तिम्रो अनकन्ट्रोल्ड रियाक्सन हुन्छ। ल, यो चाहिँ याद गर्नु। सो 2,4,6 ट्राइब्रोमो फिनोल हुन्छ फिनोलमा। सो कन्ट्रोल ब्रोमिनेसन, द्याट इज अ मोनोसब्स्टिट्युसन गर्नु पऱ्यो भने चाहिँ ब्रोमिन डाइरेक्ट हाल्नु हुँदैन, पहिला एसिडिक एसिडसँग ट्रिट गरेर अलिकति स्लाइटली मोडिफाई गर्छ, माथिको ओएचलाई प्रोटेक्ट गरेर त्यहाँबाट चाहिँ रियाक्सन सुरु गर्छ। ओके, अलिकति डिफरेन्ट छ, द्याट विल डिस्कस। अर्को छ बेन्जाइल अल्कोहल टु बेन्जोइक एसिड। सो बेन्जाइल अल्कोहल टु बेन्जोइक एसिड गर्नु पऱ्यो भने यसमा पनि स्ट्रङ अक्सिडेसन छ। ल, स्ट्रङ अक्सिडेसन फलोड बाई एसिडिक हाइड्रेसन। अक्सिडेसनको लागि अल्कोहलिक सरी एल्कालाइन KMnO4 र हिट चाहिन्छ, त्यहाँबाट फलोड बाई द नेक्स्ट स्टेपमा चाहिँ एसिडिक हाइड्रेसन। त्यस्तै प्रकारले नेक्स्ट वान इज डिहाइड्रेसन अफ प्रोपेन टु अल टु प्रोपिन। ओके, डिहाइड्रेसन माने वाटर मलिक्युल रिमुभ गर्नु, सो यसमा प्लस वाटर पनि निस्किन्छ, सो डिहाइड्रेसन, ठिक छ? सो यसबाट ओएच र एउटा एच निस्किन्छ। सो त्यसको लागि सिम्पल छ, एसिड क्याटलाइज डिहाइड्रेसन भन्छ यसलाई। सो अल्कोहललाई एसिड हालेर हिट गऱ्यो भने इट डिहाइड्रेसन हुन्छ, वाटर मलिक्युल निस्किन्छ। ओके, अर्को छ ब्युटेन टु वान टु ब्युटेन टु ओल। ल, अब स्ट्रक्चर हेर के भएको रहेछ भन्दाखेरि, जुन चाहिँ किटोन छ, किटोन इज कन्भर्टेड इन्टु सेकेन्डरी अल्कोहल। सो किटोनलाई सेकेन्डरी अल्कोहल गर्नुको लागि के गर्नुपर्छ? अस्ति पनि डिस्कस भइसकेको छ, द्याट इज वी हेभ टु डु द रिडक्सन। के गर्नुपर्छ? रिडक्सन। नाउ रिडक्सनको लागि तिमी लिथियम एल्मोनियम हाइड्राइड चलाउँदा पनि हुन्छ, सोडियम बोरोहाइड्राइड चलाउँदा पनि हुन्छ। फाइन, ओके,